नमस्ते, म नारायणी ओली, म कोलपुर 12 को जनप्रतिनिधि, कोलपुर नगरपालिका कार्यपालिका सदस्य हुँ। अहिलेको COVID-19 को जुन विश्वव्यापी संक्रमण को यो महामारी छ, यो महामारीबाट बच्नको लागि नेपाल सरकारले लकडाउन जारी गर्यो र नेपालका थुप्रै श्रमिकहरू विदेश लगायत भारतमा धेरै जसो रोजगारको सिलसिलामा जानु भएको हुनाले उहाँहरूलाई जुन लकडाउनको स्थितिमा उहाँहरूले गर्दै आइरहनु भएको रोजगार गुमेको अवस्था घर आउने क्रममा चाहिँ यो कोरोनाको संक्रमणको जोखिमबाट बच्नको लागि नेपाल सरकारले जारी गरेको निश्चित मापदण्ड अनुसार निर्देशिका अनुसार निश्चित अवधिसम्म क्वारेन्टिनमा बस्नुपर्ने यो मापदण्ड अनुसार हामीले पनि कोलपुर नगरपालिकाले क्वारेन्टाइन सञ्चालन गर्ने निर्णय गर्यो, जस अनुसार चाहिँ सुरुमा नगरपालिका स्तरबाट 3 स्थानमा क्वारेन्टाइन सञ्चालन गर्ने निर्णय गरेको थियो, जस अनुसार बागेश्वरी बहुमुखी क्याम्पस त्यस्तै यो ज्ञानज्योति मावि चपरगौडी अहिलेको यो क्वारेन्टाइन हामी जहाँ छौँ त्यो त्यस्तै कोलपुर 2 को लक्ष्मी मावि बर्दुवालाई पनि निर्णय गरेको थियो। तर अत्याधिक रूपमा हाम्रा जो चाहिँ नेपाली दाजुभाइहरू भारतमा एउटा रोजगारको सिलसिलामा जानुभएको र उहाँहरू आउने चाप एकदम निकै ह्वात्तै बढेको स्थिति पछिल्लो समय भारतले लकडाउन केही खुकुलो गरेको र त्यस कारणले उहाँहरूलाई चाहिँ घर आउनलाई अलिकति वातावरण सहज भएको हुनाले उहाँ अलिक कष्टकर जीवन भएको हुनाले र रोजगार पनि गुमेको हिसाबले उहाँहरू घर आउने क्रममा चाहिँ एकदम त्यस्तो खाले सङ्ख्या ह्वात्तै बढेको स्थितिमा 3 स्थानबाट गरिने क्वारेन्टाइन सञ्चालन हाम्रो एकदम घामे हमे भयो र फेरि नगरपालिकाले वडा स्तरमा नै क्वारेन्टाइन सञ्चालन गर्ने त्यो परिस्थिति सिर्जना भएपछि नगरपालिकाले निर्णय गरेर प्रत्येक वार्डमा सञ्चालन गरेको छ र त्यो अनुसार चाहिँ बागेश्वरी बहुमुखी क्याम्पसमा जेठको 8 सुरुमा सञ्चालन भएको थियो भने त्यसको लगत्तै 10 चाहिँ हाम्रो यो स्थानमा यो स्कुलमा चाहिँ क्वारेन्टाइन सञ्चालन सुरुवात भयो। पहिलो लट चाहिँ 78 हाम्रो बागेश्वरी क्याम्पसमा आउनुभयो, त्यस पछाडिको 31 चाहिँ 10 यहाँ सञ्चालन भएको थियो र यो क्रममा चाहिँ केही विरोधजन्य भाषाहरू विरोधजन्य आवाजहरू पनि आएको थियो स्थानीयबाट। यो स्वाभाविक पनि लिनुपर्छ, कोरोनाको एउटा संक्रमणको डरले गर्दा मान्छेलाई अलिक त्रासमय वातावरण भएको हुनाले यहाँ पनि केही विरोधका आवाजहरू आएका थिए, तर पनि हामीलाई जसरी भए पनि व्यवस्थापन गर्नै पर्ने थियो, सञ्चालन गर्नै पर्ने थियो र हामीले चाहिँ यहाँ स्थापना यहाँको स्थानीय समुदायहरूलाई कन्भिन्स गऱ्यौँ र सहकार्य गऱ्यौँ र यहाँ चाहिँ सञ्चालन गर्न हामी सफल भयौँ र त्यस पश्चात चाहिँ त्यो क्रममा चाहिँ कुनै व्यवस्थापन एकदम पूर्व तयारी थिएन, तर पनि एकदम छोटो समयमा म वडाको आफ्नो प्रतिनिधि भएको हिसाबले नगरपालिकाको एउटा जिम्मेवार कार्यपालिका सदस्य भएको हिसाबले हामी चाहिँ आफ्नो तर्फबाट एकदम सरसफाइदेखि लिएर आवश्यक पूर्वाधार तयार गर्नको लागि बत्ती पानीको व्यवस्थापनको लागि लाग्यौँ र त्यसै गरेर स्थानीय दिदीबहिनीहरू जो चाहिँ एकदम निस्वार्थ भावनाले स्वयंसेवी भावनाले यो काममा मलाई सहयोग गर्नुभयो, हाम्रो वडाको टिमलाई सहयोग गर्नुभयो, कुनै पनि एउटा पूर्व उहाँलाई कुनै पारिश्रमिक कुनै केही पनि एउटा आश्वासन नदिइकन एउटा स्वतः रूपमा एकदम उहाँ चाहिँ निस्वार्थ रूपमा यो कार्यमा सहरी हुनुभयो, हामीलाई एकदम त्यो मानेमा एकदम सहज भयो, खुसी भयो। आज पनि यहाँ देखिरहनु भएको छ, हाम्रो पुरा हाम्रो महिला जनशक्ति नै हुनुहुन्छ यो काममा खटिनु भएको छ र सबैभन्दा धेरै चाप चाहिँ यहीँ क्वारेन्टाइनमा आउने पनि अहिले पनि हाम्रो सबैभन्दा बढी 143 पुगेको थियो र अब केही चाहिँ आरडिटी जाँच पश्चात जानुभएको छ घर डिस्चार्ज भएर र फेरि आज पनि 116 सङ्ख्यामा भइसकेको छ र भोलि पनि केही सङ्ख्या 4-5 चाहिँ आरडिटी जाँच हुँदैछ र अब दुःखको कुरो भनौँ कि संयोग कुरो भनौँ है, अहिलेको यो महामारीबाट त को नै अछुतो हुन सक्यो र तर यही क्वारेन्टाइनबाट चाहिँ कोलपुर नगरपालिकाले खाता खोल्यो, यसमा चाहिँ अब मलाई चाहिँ कतिपय अवस्थामा चाहिँ यो मेरै हामीले व्यवस्थापन गरेको क्वारेन्टाइनमा नभइदिएको भए हुन्थ्यो भने जस्तो पनि भएको थियो। अर्को कुरा चाहिँ हामी सक्छौँ यसलाई जित्न, हामी यसलाई व्यवस्थापन गर्न सक्छौँ, ठिक छ हामीले गऱ्यौँ र हाम्रो एउटै कोठामा बस्ने साथीहरूलाई पनि नेगेटिभ बनाउन सफल भयौँ,
त्यो हिसाबले हाम्रो यहाँको जो चाहिँ हामीलाई सहयोग गरिनुभएको छ, किचनमा सहयोग गर्नुभएको आदरणीय दिदीहरू हुनुहुन्छ दुईजना, ती एकदम धेरै खटेर काम गर्नुभएको छ। हाम्रो आवास यहीँ छ, हामी यहीँ बस्छौँ, हामी घर पनि जाँदैनौँ, म लगायत हाम्रो सबै जति दिदीबहिनी हुनुहुन्छ यहीँ बस्छौँ। र मेरो कार्य मेरो ओडाको अरू सदस्यहरू विशेष गरेर दुईजना ओडा सदस्यज्यूहरू पनि यहीँ खट्नुहुन्छ, र 13 पनि केही जनसङ्ख्या यहाँ बस्नुभएको थियो, 13 पनि यहाँ बसेको हुनाले 13 पनि साथी यहाँ खटिनु भएको थियो। खास गरेर एकदमै मलाई धेरै सहयोग गर्ने हाम्रो मनसरा श्रेष्ठ हुनुहुन्छ, भान्सामा धेरै सहयोग गर्नुभएको छ, उहाँ चाहिँ हाम्रो मुख्य खाना पकाउन सहयोग गर्ने मुख्य जनशक्ति नै उहाँ हुनुहुन्छ। त्यसै गरी अर्को साथी हुनुहुन्छ सुमित्रा खड्का बहिनी हुनुहुन्छ, उहाँले पनि धेरै एकदमै उहाँ चाहिँ मेरो एकदम दाहिने हात जस्तै भएर एकदम उभिनु भएको छ, सहयोग गर्नुभएको छ। त्यसै गरेर एकजना बहिनी हुनुहुन्छ सहयोग गर्नुहुन्छ, गीता बहिनी हुनुहुन्छ, र वडा सदस्य कलरूपी बाठा, काशीराम थारू, अनि त्यसै गरेर हाम्रो कमला पाण्डे हाम्रो 13 सदस्य हुनुहुन्छ, उहाँको 13 डिस्चार्ज भइसकेपछि अहिले जानुभएको छ। र हाम्रो कार्यवाहक वडा अध्यक्षज्यू चाहिँ बेला बखतमा बाहिरबाट सहयोग गर्नुहुन्छ, किनभने वडाको जिम्मेवारी उहाँले हेर्नुभएको हुन्छ अन्य कामहरू। र अर्को हाम्रो चाहिँ स्थानीय हाम्रो बुद्धिजीवी समाजसेवी दाजु टेकबहादुर साई पनि यो काममा हामीलाई धेरै सहयोग गर्नुभएको छ, उहाँलाई वडाले पनि यो जिम्मेवारीको रूपमा व्यवस्थापनमा सहयोग गर्ने भनेर खटाएको अवस्था छ। र हामीसँग अब एकजना नेपाल प्रहरी भाइ हुनुहुन्छ नरेश थारू, उहाँ पनि हामीसँग एउटै परिवार जस्तो भएर हामीले यो क्वारेन्टाइन सञ्चालन गरेका छौँ। हामीलाई चाहिँ सुरुमा चाहिँ नगरपालिकाले कुनै त्यस्तो निर्णय गरेको थिएन, घरबाटै खाना ल्याउने, घरबाटै बेस्ताराहरू ल्याउने भन्ने थियो, र हामीले एक दिन त घरबाटै ल्याएर खाने बनायौँ, तर त्यसले पनि धेरै असहज परिस्थिति सिर्जना गर्यो, कति टाढा टाढाबाट ल्याउनु पर्ने, समय एकरूपता नहुने, कसैको 1 आउने, कसैको 9 आउने, अनि बाटामा पनि अब गाउँलेहरूलाई पनि यहाँबाट क्वारेन्टाइनबाट आवागमन बढी भएपछि सङ्क्रमणको जोखिम बढ्ने स्थितिले अलि यहीँ खाना खुवाउने व्यवस्थापन गर्नुपर्छ भन्ने खालका कुराहरू उठेपछि हामीले चाहिँ जसो तसो गरेर खानाको लागि यही व्यवस्थापन गऱ्यौँ। हामीलाई सहयोगी दाताहरूले सहयोग गर्नुभयो सुरु सुरुमा, अहिले चाहिँ नगरपालिकाले निर्णय गरिसकेको अवस्था छ, अब चाहिँ हामी मजाले चाहिँ सञ्चालन गरिरहेको अवस्था छ। अरू चाहिँ सबैजना जति आउनु भएको छ कुनै पनि त्यस्तो अस्वस्थ हुनुहुँदैन, स्वस्थ हुनुहुन्छ। हामी चाहिँ बिहान योगा पनि गराउँछौँ, योगा गराउने काममा चाहिँ हाम्रो योग गुरु हुनुहुन्छ तारानाथ योगी, उहाँ चाहिँ नियमित बिहानमा आएर योगा गराउनुहुन्छ, व्यायाम गराउनुहुन्छ, र त्यसले गर्दाखेरि पनि हामीलाई विश्वास छ हाम्रो यहाँबाट जो पनि सङ्क्रमित भए पनि सकुशल घर जान सक्नुहुन्छ भन्ने आशा छ। बेला बखतमा मनोरञ्जन पनि गराइरहन्छौँ, अहिले हजुर आइरहँदा पनि अब यहाँ गीतहरू बजिराखेको थियो, अब एकछिन उहाँहरू रमाइलो पनि गर्नुहुन्छ, यसरी नै चलेको छ।